कम्युनिस्ट भनेको कस्तो भन्दाखेरि कम्युनिस्ट भनेको त धर्मबाट अलग, धर्मलाई अफिम भन्छ कम्युनिस्ट। धर्म न कर्म नमान्ने कम्युनिस्टले आज दशैं मनाउँछ। हिजो 10औं वर्ष चाहिँ जनयुद्धमा चाहिँ लडायो प्रचण्डले, उही चाहिँ फेरि आशीर्वाद छ। आशीर्वाद चाहिँ कस्तो, आयुर्द्रोण सुते श्रियम दशरथे शत्रु क्षम्य राघवे ऐश्वर्य नहुसे गतिस्थ पवने मानन्छ दुर्योधने। आङ्काजी दाई, आङ्काजी शेर्पा हुनुहुन्छ नि, सामाजिक सञ्जालमा साह्रै भाइरल हुनुहुन्छ उहाँ। तर उहाँको काम के मात्र हो भन्दाखेरि हाम्रो सोसाइटीलाई उहाँले चाहिँ अब विरोध गरे जस्तो गर्ने, तर उहाँको पोलिटिकल पार्टीको हिसाबले उहाँले कहिले नि गर्नुहुन्न। उहाँ आफ्नो एक्लो व्यक्तिले चाहिँ त्यो विरोध गरिराख्ने, त्यो के को लागि भने त्यो भोट ब्याङ्क। म यही आजकै यो शोक सभाबाट यहाँलाई चाहिँ यहाँ देशवासी सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईहरु पनि सोच्नुहोस् कि तपाईको आफ्नै पुर्खा, आफ्नै बाजे, आफ्नै बाउ आमाको चाहिँ एउटा मृत्यु भएको दिन अथवा कसैले हत्या गरेको दिन तपाई रमाएर तपाई पर्व उत्सव भनेर मनाउनुहुन्छ। यहाँको कुनै पनि राजनीति दलका नेताहरू तपाई हेर्नुहुन्छ भने कुनै न कुनै पदमा लोभिएर त्यहाँ लन्ठिएकै छ। तर गोपाल गुरुङको सवालमा त्यो कुरा काहीँ पनि लागू। तपाई परिवारवादको कुरा गर्नुहुन्छ भने परिवारबाटै उहाँ तिरस्कृत हुनु। आवाज विहीनहरुको आवाज सब्स्क्राइब गर्नुहोला। र यो दशैं बहिष्कार किन भइरहेको छ त भन्दाखेरि यसलाई हामीले दशैं बहिष्कार मात्र नबुझेर यो चाहिँ राज्यबाट जबरजस्ती रूपमा हामी माथि लादिएको कुरालाई चाहिँ हामीले हाम्रो सोसाइटीलाई, हाम्रो समाजलाई त्योबाट छुटकारा मुक्त गराउन भन्न खोजिएको। र यो मुक्त हुनुपर्छ, हामी मुक्त हौं। हामीलाई राज्य सत्ताबाट हिजोको दिनमा बन्दुक देखाएर, बन्दुकको नाल पड्काएर दशैं मन्न लगायो, त्यो कुरा आजैदेखि हामीले समाप्त गर्यौं है। यो कुरा हाम्रो होइन। हाम्रो होइन को मतलब के हो त भन्दाखेरि त्यो हिन्दूले मनाउन पाउँदैन भन्ने होइन, तर हाम्रो चाहिँ होइन यो भनेर एउटा जनचेतनाको एउटा यो स्वरूप हैन, हामीले चेतना बाँड्दैछौँ। र राज्यले जुन प्रकारको दशैं बढाइ गर्छ, किनभने हामी धर्मनिरपेक्ष राष्ट्र नेपाल भन्दैछौँ, तर धर्मनिरपेक्ष राष्ट्र नेपालमा कुनै पनि एउटा धर्ममा आधारित पर्वलाई बढावा दिने, त्यसको बढाइ गर्ने, तोप पड्काएर त्यसलाई चाहिँ राज्यको यो चाहिँ महान पर्व भनेर घोषणा गर्न पाइँदैन भनेर चाहिँ हामीले भनेका हौं। र यो कुरा राज्यले चाहिँ बेलैमा पुनर्विचार गर्न जरुरी छ। राज्य हिन्दूको मात्र होइन, धर्मनिरपेक्ष हो। ल नामै मात्र भए पनि संविधानमा पनि त धर्मनिरपेक्षता लेखिएको छ, तर व्यावहारिक रूपमा अझै पनि हिन्दूको बोलवाला छ, हिन्दूको दबदबा छ भन्ने कुरा यहीँबाट स्पष्ट छ। कि तपाईहरु लेख्नुभयो हिजो अस्तिदेखि नै चाहिँ शक्तिपीठहरुमा, विद्यापीठहरुमा हैन, अब विभिन्न चाहिँ मठ मन्दिरमा गएर चाहिँ पूजाआजा गर्ने, त्यहाँका चाहिँ राष्ट्रका चाहिँ यहाँ नेतृत्व गर्नेहरु नै त्यहाँ शरीक भए। अनि यहाँ अरूको पर्वमाथि, अरूको संस्कृतिमाथि, संस्कारमाथि त उहाँहरु त मौन हुनुहुन्छ। अनि मौल पूजा गरिन्छ, मौल पूजा गरेर अनि चाहिँ त्यहाँ चाहिँ पुरै हिन्दू भगवान देवी देवताको चाहिँ महिमा गान गाइन्छ। यो राज्यको धर्म हुँदैन भनेर भनिसकेपछि अब राज्य त्यहाँ संलग्न हुनु भनेको के हो त भन्दाखेरि त्यो नेता भनेको त हिन्दूको मात्र नेता होइन। त्यो राष्ट्रपति प्रधानमन्त्री भनेको त सबैको साझा हो। हामीलाई पनि त एउटा अपनत्व हुनु पर्यो, हामीलाई पनि त स्वीकार्य हुनु पर्यो। त्यो स्वीकार्य हुनको लागि सबैको भावनालाई कदर गर्न जरुरी छ।
तर हिजो राजा थियो, राजाको समयमा ठिक थियो, किनभने राजा आफै धार्मिक राजा थियो, यो मुलुक आफै हिन्दू राष्ट्र थियो। यो मुलुक हिजो स्वतः रूपमा नै के त भन्दाखेरि तँ दसैँ मान्दाखेरि पनि ठिकै हो, हजुर मान्नै पर्यो, किन आदेश हुकुम छ। आज हुकुमी शासन छैन, राजा पनि छैन र यो राष्ट्र हिन्दू राष्ट्र पनि नरहेको अवस्थामा फेरि पनि राज्यले यो कुरालाई थोपर्न हुँदैन र यहाँका पर्वहरूलाई पनि राष्ट्रिय मान्यता दिनुपर्छ, यहाँका संस्कृतिलाई पनि राष्ट्रिय मान्यता दिनुपर्छ, न कि हिन्दुस्तानबाट ल्याइएको र जबरजस्ती यो चाहिँ नेपाली भन्न लगाइएको यो कथाकथित दन्ते कथामा आधारित दसैँलाई चाहिँ यहाँ राज्य स्तरबाट यसको प्रमोट, यसको प्रचार प्रसार, यसको चाहिँ दसैँ भत्तादेखि लिएर यत्रो लामो विधादेखि लिएर जबरजस्ती जुन यो हाबी गरिएको छ यो चिजहरू खारेज हुन जरुरी छ भन्ने एउटा चाहिँ यो अभिप्राय। र दोस्रो कुरा के हो भन्दाखेरि एउटै दसैँलाई मात्र र हिन्दूकै लागि मात्र महिना दिन बिदा दिने होइन, सबैकोलाई चाहिँ एकमुष्टमा महिना दिन 15 दिन गरौँ, महिना दिन गरौँ, राज्यबाट त निर्णय गरेर आउनु पर्यो, कानुनी हिसाबले आउनु पर्यो। ल क्रिस्चियनले चाहिँ बुद्धिस्टले क्रिस्चियनको चाड पर्व आयो भने क्रिस्चियनले चाहिँ ल 15 दिन उसको मनायो, बुद्धिस्टले 15 दिन मनायो, अर्को चाहिँ प्रकृति पूजाले 15 दिन मनायो, तर उसको आफ्नो किसिमले मनाउँछ, त्यसमा राज्यको कुनै पनि हस्तक्षेप हुनु हुँदैन। राज्यबाट त्यसलाई चाहिँ प्रमोसन गर्ने अथवा काखी च्याप्ने र कुनैलाई चाहिँ फेरि पाखा लगाउने काम त्यो हुनु हुँदैन र सबैलाई बराबरीको हिस्सा दियो भने यो कुराहरू समूल रूपमा समाधान हुन्छन्। किनभने विरोध मात्र ठुलो कुरा होइन, त त्यसको समाधानको उपाय पनि हामीले दिइरहेको छ, तर राज्यले सुन्नु पर्यो। र आज यो जुन हामीले चाहिँ आज देशैभरि हामीले चाहिँ शोक सभा, उहाँहरू चाहिँ जो रिदाममा रामलिहाङ जसले चाहिँ 1833 मा यो हाम्रो चाहिँ पर्व, हाम्रो चाड, हाम्रो चाहिँ दसैँ होइन भनेर चाहिँ विरोध गर्दाखेरि धनकुटाको चुलीवनमा उहाँलाई चाहिँ झुन्डाएर मार्यो। आज त्यही ठाउँमा गएर उहाँहरूको शालिगमा चाहिँ माल्यार्पण गर्दै उहाँहरूलाई चाहिँ सम्झिने चाहिँ हाम्रो सङ्गठनले सम्झिँदै आएको अब 2 वर्ष भयो यो पटक समेत बोर्ड पनि त्यो भएको थियो र आधिकारिक रूपमा र विगतमा हामीले कालो टीका लगाउँथ्यौँ। कालो टीकालाई चाहिँ हामीले अलिकति परिमार्जित गर्यौँ, किन भन्दाखेरि टीका त आखिर टीका नै हो, तर टीकै नलाउने भनिसकेपछि हामीले चाहिँ आज कालोपट्टि बाँधेका छौँ र यो हामीले एउटा चाहिँ निर्णय नै गरेर चाहिँ हामीले यसरी चाहिँ हाम्रो अभियानहरू अगाडि बढाएका हौँ र जो हामीले चाहिँ अलिकति फरक तरिकाले र परिष्कृत ढङ्गले हामीले चाहिँ एउटा बहिष्कार मात्र नबुझियोस्, यो चाहिँ हाम्रो शोकको दिन हो भनेर चाहिँ हामीले यो जुन कार्यक्रम गर्दै आएका छौँ र तपाईँहरू यहाँ आउनुभयो। यो एउटा चाहिँ तपाईँ जतिजना आउनुहोस्, जतिजना उपस्थित हुनुभएको छ, जतिजनाले चाहिँ बहिष्कार गर्नुपर्छ भन्नेमा तपाईँहरू जोडिनु भएको छ, तपाईँहरूले धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा तपाईँ हामीले एउटा यसलाई अझ कसरी हुन्छ हाम्रो समुदायलाई चाहिँ समुदायमा यो अझै पुर्याउनु पर्छ यो सन्देश। किनभने जबसम्म हामीले आफ्नो पुर्खालाई चाहिँ सम्मान गर्न सकिँदैन तबसम्म हामी पनि सम्मानित हुन सक्दैनौँ। किनभने हामीले उहाँहरूको श्रद्धा गर्नु नै के हो भने हामी भोलिको दिनमा हामी पनि श्रद्धा गर्न लागेको के, जबकि आफ्नो पुर्खालाई हामीले बिर्स्यौँ भने, हामीले धिक्कार्यौँ भने हामी पनि धिक्कारिन बाध्य हुन्छौँ। किनभने उहाँहरू त हिजो त्यो एउटा क्रान्ति गर्दाखेरि उहाँहरूले मार्यो नि, होइन? किनभने मैले मान्न पाउनु नपाउनु मेरो अधिकारको कुरा हो, तर जब मान भनेर चाहिँ हुकुमी शैलीमा आदेश गरेर अनि आज हामी मान्दैनौँ भन्दाखेरि, परित्याग गर्छौँ भन्दाखेरि यो रुनु पर्ने कुरा पनि होइन र मान्यौँ भनेर हाँस्नु पर्ने कुरा पनि होइन। स्वेच्छाले जसले मान्छ, किनभने हामी
धार्मिक स्वतन्त्रताको कुरा गरिरहेको छ। राज्यको कुनै धर्म हुँदैन भनिरहेको छ र यो कुरालाई चाहिँ राज्यले बढावा दिनु हुँदैन। अनि यहाँ दशैंको लागि चाहिँ सैनिकमा चाहिँ के अरे सैनिकहरूले टुडी खेलमा परेड खेल्ने, तोप पड्काउने, हरेक जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमा चाहिँ मौलो गाडेर चाहिँ त्यहाँ चाहिँ मार हान्ने, पूजा गर्ने हैन, धर्मनिरपेक्ष राज्य भइसकेपछि त त्यो पनि त्यो अनुसार आउनु पर्यो, आचरण त त्यो आउनु पर्यो नि। अनि पो बल्ल के हुन्छ, सबैको चाहिँ सबैले विरोध गर्दै सबै सन्तुष्टि भयो। अनि जब त्यो एक के भन्छ नि, एक हातले त ताली पड्किँदै, यो देश बनाउन त सबै साझा रूपमा मिल्नु पर्यो नि त। भनाइमा साझा फुलबारी भनिदिने अनि काम गर्दाखेरि चाहिँ एकल तोरीबारी बनाएर चाहिँ हिँड्दिने, त्यो त मान्य हुँदैन। त्यसो भएकोले यो जुन आज दशैंको हामीले बहिष्कार गर्नु परिरहेको छ, यही असमानताको कारणले तिहारको कुरा पनि जोडिरहेको थियो। तिहारको कुरामा के हो भन्दाखेरि, तिहार भन्ने कुरा जुन तिहार भन्ने छ, यो तिहार भनेको भारतमा यसलाई त्योहार भन्छ, त्योहार दिवाली भन्छ। तर के हो भन्दाखेरि नेपालको कन्टेक्स्टमा हामीले त्यो तिहार मानेको होइन। हामीले मान्ने भनेको त बलिहाङलाई मान्ने हो। त्यो इन्डियाको चाहिँ के अरे चाहिँ दानव बलिराज भन्ने होइन। हामीले मान्ने भनेको त आफ्नै पाल्पाको अथवा नेपालको सेरोफेरोको र हाम्रो मुन्दुममा वर्णन गरिएको बलियाङलाई हामीले मान्ने, जसलाई बनियाङ तङनाम भनिन्छ। बनियाङ चाहिँ तङनाम भनेको अब यता मुन्दुमी भाषा भयो, लिम्बू भाषामा, राई भाषामा है। अब हामीले मान्ने के हो त भन्दाखेरि, हामीले हाम्रो लोसर मान्ने, हाम्रो चाहिँ उधौली उभौली मान्ने हो, आफ्नो आफ्नो पर्व मान्ने, आफ्नो आफ्नो चाड मान्ने हो। ती सबै आफ्नो आफ्नो चाडहरू मान्नै हुन्छ। यहाँ कोही हिन्दूको मात्र मान भइदिने, हाम्रो चाहिँ क्षेत्रीय हुने, जातीय हुने, त्यस्तो हुँदैन। त्यसो भएकोले यो राज्यको जुन विभेदको चस्माले हेरिएको जुन एउटा दृष्टिकोण छ नि, त्यो दृष्टिकोण अब हामीले भत्काइदिनुपर्छ। बल्ल त्यसपछि के भने समानता आउँछ। र अर्को कुरा म के भन्छु भने, आज राज्य संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राष्ट्र भनेर भनिरहँदाखेरि राष्ट्रपतिको हेर्नुहोस्, प्रधानमन्त्रीको हेर्नुहोस् गतिविधि, यहाँका नेताको गतिविधि हेर्नुहोस्, अनि यहाँका पोलिटिकल पार्टीको पनि गतिविधि हेर्नुहोस्, राजनीतिक दलको। अब कम्युनिस्ट भनेको कस्तो भन्दाखेरि, कम्युनिस्ट भनेको त धर्मबाट अलग, धर्मलाई अफिम भन्छ कम्युनिस्ट। धर्म न कर्म नमान्ने कम्युनिस्टले आज दशैंमा, हिजो 10औं वर्ष चाहिँ जनयुद्धमा चाहिँ लडायो प्रचण्डले, उही चाहिँ फेरि आशीर्वाद छ। आशीर्वाद चाहिँ कस्तो, आयुद्रोण सुते श्रियम दशरथे शत्रु छाम्य राघवे ऐश्वर्य नहुसे गतिस्थ पवने मानन्छ दुर्योधने भनेर चाहिँ अब आशीर्वाद थापिरहेको छ। अनि उनीहरू नै होइन फेरि शास्त्रको चाहिँ बखान गर्दै चाहिँ के अरे शास्त्रको विरोध गर्दै हिँड्ने। अनि संस्कृतबाट चाहिँ अनि पण्डित महोदयले दिनुभयो, घरको बाबुबाजेले पनि संस्कृत सिकेरै भए पनि, कण्ठ गरेर भए पनि, श्लोक कण्ठ गरेर भए पनि, ल है आशीर्वाद बाबु नानी। यो कस्तो खालको कम्युनिस्ट हो? यो कम्युनिस्ट हो, यो कम्युनिस्ट हो, माओवादी होइन, यो खाउवादी हो। खाउवादी के खाउवादी पचाउवादी। नेपालका कम्युनिस्टहरू रियल कम्युनिस्ट नै छ। सबै कहाँ त भन्दाखेरि अन्तिम गन्तव्य कहाँ रहेछ?
अन्तिम गन्तव्य भनेको त त्यही ब्राह्मणवादमा रहेछ। सबै घुमी फेरि ब्राह्मणवादमा आउने सक्यो। अनि ओम नमः शिवाय भन्यो, ओम नमः शिवाय सुहाई गर। अनि तपाईँ हाम्रो आजसम्मको स्थिति के हो भने सुहाई गरिदिएको छ। ताल पर्यो भने सबै धर्म मानिदिने कम्युनिस्ट छ नेपाल। अब कस्तो खालको कम्युनिस्ट? मार्क्सले भन्नुभयो धर्म अफिम हुन्छ। अनि अब पोलिटिकल पार्टीको हालत त्यस्तो छ। अब काङ्ग्रेस त आफै हिन्दू धर्म बोकेर एजेन्डै बोकेर हिँड्ने भयो, जसले कुनै बेला त्यो बिपीकै बेइज्जत गर्ने होइन। अनि चाहिँ के भन्छ काङ्ग्रेसका सभापति चाहिँ पहिलाका चाहिँ पूर्व सभापति प्रधानमन्त्री 5 पटक भयो नि गिरिजा प्रसाद। त्यो गिरिजा प्रसादकै पनि बेइज्जत। सुशील कोइरालाले यो धर्मनिरपेक्ष त कहाँबाट हाम्रो घोषणा पत्रमा आयो भनेर चाहिँ आश्चर्य छ। काङ्ग्रेसको त्यो हालत होइन। अब अन्य यहाँ हाम्रो आङ्काजी शेर्पा हुनुहुन्छ नि, सामाजिक सञ्जालमा साह्रै भाइरल हुनुहुन्छ उहाँ। तर उहाँको काम के मात्र भन्दाखेरि हाम्रो सोसाइटीलाई उहाँले चाहिँ अब विरोध गरे जस्तो गर्ने, तर उहाँको पोलिटिकल पार्टीको हिसाबले उहाँले कहिले नि गर्नुहुन्न। उहाँ आफ्नो एक्लो व्यक्तिले चाहिँ त्यो विरोध गरिराख्ने। त्यो के को लागि भनेको भोट ब्याङ्क, त्यो के को लागि भनेको भोट ब्याङ्क। अब यति बोलेपछि जसपालाई चाहिँ भोट जाने हो नि त। जसमा को छ? बाबुराम भट्टराई। तर म व्यक्तिगत रूपमा उहाँलाई राम्रो चिन्छु। उहाँलाई खास मेरो विरोध छैन व्यक्तिगत हिसाबले, तर उहाँको राजनीतिक र रणनीतिक हिसाबले चाहिँ उहाँको अलिकति क्रियाकलाप आपत्तिजनक नै छ। अब अरूको त के कुरा गर्नु, अरू त सबै हिन्दूवादी पार्टी भए, ब्राह्मणवादी पार्टी भए। त्यो ब्राह्मणवाद र हिन्दूवादको चिन्तनभन्दा माथि उठ्दै सक्दैन। किन भन्दाखेरि उनीहरूमा त्यो ब्राह्मणवादी दृष्टिकोण छ, त्यो चिन्तन छ, त्यो विचार छ। जबसम्म त्यो विचारलाई हामीले परिमार्जन गर्न सकिँदैन, जबसम्म त्यो विचारलाई हामीले चाहिँ परिवर्तन गर्न सकिँदैन, तबसम्म के हुन्छ भने हेर्ने एउटै दृष्टिकोण हुन्छ। त्यसो भएकोले हामीले विचारको विकास गर्न जरुरी छ। त्यो भनेको के? गोपाल गुरुङले चाहिँ दिनुभएको विचार, गोपाल गुरुङले चाहिँ बाँड्नु भएको विचारलाई चाहिँ हामीले अब फलो गर्ने, त्यसलाई विकसित गराउने र यहाँका ब्राह्मणवादी सत्तालाई चाहिँ हामीले परास्त गर्ने। आज यो जुन दशैं बहिष्कार भइरहेको छ, फेरि बहिष्कार बन्द, सबै बहिष्कार बन्द, यो बहिष्कार होइन, यो चेतनाको विस्फोट हो। हामीले चेतनालाई चाहिँ विस्तार गर्दैछौँ, हामी रूपान्तरित हुँदैछौँ। हामीले यसरी बुझ्ने, बहिष्कार भनेर नबुझ्ने, हामीले रूपान्तरित हुँदैछौँ। अब हाम्रो इतिहास हामी आफै लेख्छौँ भन्दैछौँ। हामी अब हाम्रो संस्कार संस्कृति सभ्यतालाई हामी आफै परिष्कृत बनाएर लान्छौँ भन्दैछौँ होइन। त्यो गर्नको लागि हामी एकजुट हुने, तपाईँ हामीले यसलाई प्रचार प्रसार गर्ने हो। नकारात्मक चिजहरूलाई हामीले फ्याल्दै जाने हो, सकारात्मक चिजहरू मात्र ग्रहण गर्ने। हामीमा भएका नराम्रो दृष्टिकोणहरूलाई बदल्न जरुरी छ। त्यो बदलाउनको लागि नै गोपाल गुरुङले हिजो लामो सङ्घर्ष गर्नुभएको छ। हामी गोपाल गुरुङको पथमा हिँड्यौँ भने हामी पथिक हुँदैनौँ, हामी भ्रष्ट हुँदैनौँ। किनभने उहाँले व्यावहारिक रूपमा आफ्नो जीवनलाई त्यो देखाउनु भएको कुरा हो र उहाँले परीक्षित गर्नुभएको कुरा हो। तपाईँहरूले एउटै कुरा भन्छु, यहाँको कुनै पनि राजनीतिक दलका नेताहरू तपाईँ हेर्नुहुन्छ भने कुनै न कुनै पदमा लोभिएर त्यहाँ लन्ठिएकै छ। तर गोपाल गुरुङको सवालमा त्यो कुरा काहीँ पनि लागु हुँदैन। तपाईँ परिवारवादको कुरा गर्नुहुन्छ भने परिवारबाटै उहाँ तिरस्कृत हुनु। आफ्नो वंशलाई चाहिँ सारा चाहिँ पछाडि अगाडि पछाडि लाम लगाएर चाहिँ यहाँ राजनीति गर्छन्। राजाको शासन देख्नुभयो नि, एउटा वंश एउटा धर्म हो, त्यस्तो मान्छे लस्कर लागेर चाहिँ के भयो, ऊ शासन गर्न तयार।
तर गोपाल गुरुङको मानेमा त्यस्तो कहिले पनि भयो कि गोपाल गुरुङले आफ्नो पछाडि चाहिँ मेरै छोरो होस्, त्यो पनि गुरुङ नै, त्यो पनि मेरै छोरो होस् भनेर कहिले पनि भन्नुभयो। शासकहरूको लागि चाहिँ त्यो एउटा उदाहरण। दोस्रो कुरो, गोपाल गुरुङ परिवारबाट माथि उठ्नुभयो। गोपाल गुरुङ कुनै पनि लोभ लालचमा फस्नु भएन र आफ्नो पदलाई चाहिँ मन्त्रीमा लिलाम गर्नु भएन। त्यो के हो भन्दाखेरि त्यो सबैभन्दा ठुलो एउटा चाहिँ आफ्नो स्वाभिमानको कुरा हो नि। आजको दिनसम्म तपाईँले हेर्नु हो भने तपाईँले राजदूत दिन्छु भनेपछि त्यो मान्छे गइगयो, राजदूत खान गयो। तर गोपाल गुरुङले राजदूत दिँदाखेरि पनि गोपाल गुरुङलाई चाहिँ उता पूर्वमा चाहिँ ल तपाईँले चाहिँ मेची अञ्चल खानु भनेर राजाले खानु भएन है। त्यो व्यावहारिक कुरा हो कि किन खानु भएन? यहाँका मूलवासीहरूको अधिकारको, उहाँहरूको यहाँका मूलवासीहरूको चाहिँ चेतना हेरेर यहाँका मूलवासीहरू पनि सक्षम र सबल बनाउनु पो पर्यो त। मैले मन्त्री खाएर म सुकिलो मुकिलो भएर हुँदैन भन्ने उहाँको दृष्टि। र उहाँ मर्दा उहाँ अन्तिम समय, उहाँको मृत्युको अन्तिम मुखसम्म पनि उहाँले जहिले पनि एउटै मन्त्र वाचन गर्नुहुन्थ्यो, जय मङ्गल। हैन किन, के को लागि त भन्दाखेरि मेरो सारा चाहिँ आउने पिँढीहरूले चाहिँ मेरो विचारलाई, मेरो दर्शनलाई चाहिँ ग्रहण, यो कुरालाई चाहिँ नबिर्सियोस्, नभुल्योस् भनेर उहाँले आफ्नो कार्यकर्ताको अगाडि जय मङ्गल गीत गाउनु। यो के हो भने चेतनाको दियो बाल्नु। त्यसो भएकोले उहाँले जहिले पनि राज्यको नजरमा उहाँ इन्डिकरेन्ट, राजाको नजरमा उहाँ जहिले पनि इन्डिकरेन्ट होइन। त्यसो भएकोले अब गोपाल गुरुङ जस्तै एउटा अटल र असल बनेर हामी हिँड्नुपर्छ। त्यो बन्नु नै के हो त भन्दाखेरि तपाईँ हामीले आफ्नो जीवनमा परिवर्तन ल्याउनु, तपाईँ हामीले आफ्नो जीवनमा बदलाव ल्याउनु, हामी परिवर्तन हुनु हो होइन। र परिवर्तन हुनु भनेको के हो त भन्दाखेरि हाम्रो जीवनलाई खुसी बनाउनु, विकसित हुनु। त्यसो भएकोले हामीले अब गोपाल गुरुङको दर्शनलाई हामीले चाहिँ अझै विस्तार प्रचार गर्नुपर्छ। यसलाई प्रचार जति गर्न सकियो, यसलाई जति विस्तार गर्न सक्यो, जति विकसित रूप दिन सक्यो, त्यति नै यो चाहिँ के हुन्छ भन्दाखेरि एउटा यो देशको आजसम्म भएका गतिविधिको पर्दाफास हुने। हामीले जति यसलाई चाहिँ अगाडि यो प्रचार गर्न सक्यो, त्यति नै के हुन्छ भन्दाखेरि पर्दाफास हुँदै जाने, हाम्रो मान्छेले ज्यादा थाहा पाउने। हाम्रो आम मूलवासी मंगोलहरूले थाहा पाउनु भनेको के हो भन्दाखेरि त्यो एउटा चाहिँ अचेत अवस्थादेखि मुक्त हुनु हो कि मुक्त भइसकेपछि के हुन्छ, एउटा चाहिँ स्वाभिमानले बाँच्न सकियो। त्यो स्वाभिमानको लडाई हो, हाम्रो माटोको लडाई हो। र आजकै दिनदेखि तपाईँ हामीले अब विगत 12-15 वर्षदेखि चाहिँ यो बहिष्कार गर्ने प्रक्रिया चलिरहेको छ। तपाईँ हामीले आज एउटा कार्यकर्ताको हिसाबले हामीले यसलाई चाहिँ औपचारिकतामा निभाउँदैछौँ, तर आम मूलवासीहरूले यो कुरा परित्याग गर्नेवाला छ, गरिसकेका छन् धेरै। किन भन्दाखेरि हामीले यो जति अभियान गर्छौँ त्यति त्यो आउँछ, शोचनीय हुन्छ। अब फेरि यहाँ चाहिँ तपाईँ हामीले चाहिँ गऱ्यौँ यतिजना मात्र रहेछ भनेर होइन, हामीले यसरी गरिसकेपछि यो कुराले कति इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। र हाम्रो मान्छे पनि सोच्न बाध्य हुन्छ किन विरोध भइरहेको छ भन्ने कुरा चाहिँ हाम्रो मान्छेले पनि सोच्न बाध्य हुन्छ। र म यही आजकै यो शोक सभाबाट यहाँलाई चाहिँ यहाँ देशवासी सम्पूर्ण मूलवासी मंगोलहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईहरु पनि सोच्नुहोस् कि तपाईको आफ्नै पुर्खा, आफ्नै बाजे, आफ्नै बाउ आमाको चाहिँ एउटा मृत्यु भएको दिन अथवा कसैले हत्या गरेको दिन तपाईँ रमाएर तपाईँ पर्व उत्सव भनेर मनाउनुहुन्छ। सोच्नुहोस्, एकपटक ठन्डा दिमागले सोच्नुहोस् है। बरु आफ्नो धर्म संस्कार संस्कृतिलाई चाहिँ तपाईले चाहिँ खोज्नुहोस्। हाम्रो आग्रह त्यो, हामीले चाहिँ यहाँ कुनै सद्भाव भड्काउन हाम्रो उद्देश्य होइन।
हामीले शान्ति नै बाँड्न चाहेको, भविष्यमा चाहिँ यस्ता खालका चाहिँ राज्यको एकाङ्कीपन, राज्यले एकतर्फी रूपमा चाहिँ जुन काखल लगाएर अरू धर्मावलम्बी, अरू संस्कार संस्कृति, अरू सभ्यता भएका, अरू भाषा बोल्ने, अरू चाहिँ के अरे चाहिँ समुदायमाथि चाहिँ जुन प्रकारको जबरजस्तीकरण गरिरहेको छ र त्यो अपराधीकरण गरिरहेको छ र जुन सांस्कृतिक डकैत गरिरहेको छ, त्यसलाई रोक्नुपर्छ भन्ने हो। र रोक्नुपर्छ र रोकेर त्यसलाई चाहिँ शान्तिमय बनाउनुपर्छ। त्यो रोकिएन भने विद्रोह हुन्छ, त्यो रोकिएन भने भोलि युद्ध हुने खतरा हुन्छ, रोकिएन भने आतंकवादको जन्म हुन सक्छ, रोकिएन भने एक दिन न एक दिन त्यसको प्रतिकार हुन सक्छ। त्यो प्रतिकार हुँदाखेरि राज्यले क्षति भोग्नुपर्छ, क्षति बेहोर्नुपर्छ। त्यसो भएकोले बेलैमा सचेत शासकहरूले यो कुराको चाहिँ किनारा लाउनु जरुरी छ। र यो एउटा कोठाभित्र बोलिएको कुरा होइन, यो सार्वजनिक बहसको विषय बनिसकेको कुरा हो। हिजो हामीले यसरी नै गर्दै आयौँ, तर आज कम्तीमा बहसको विषय बनिरहेको छ। अझ यो बृहत एउटा बहसको विषय बनोस्। र आजको यो जुन श्रद्धाञ्जली तथा यो शोक सभामा उपस्थित हुनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँ हामीले अबदेखि आफ्नो पुर्खाको विरुद्धमा कुनै पनि गतिविधि गर्न हुँदैन। तर पुर्खाले गलत गरेको थियो भने फेरि त्यो पुर्खालाई पनि हामीले जय जयकार गर्न चाहिँ मिल्दैन। तर सही कदमको हामीले साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ। रिदामा र रामले हामीले गरेको जुन एउटा चाहिँ अनुकरणीय र त्यो चाहिँ एउटा त्यतिखेरको विद्रोह थियो, यो विद्रोहले आज हामीले यति चेतना दिएको छ कि आज दसैँ हाम्रो होइन भनेर चाहिँ हामीले परित्याग गर्दैछौँ, यसको विरोध गर्दैछौँ। र जसले मनाउने, जो मनाइराखेका छन्, मनाउनेले मनाउन्, हामीलाई मतलबको विषय भएन। तर हामीले चाहिँ अब आफ्नो आँखालाई चाहिँ बन्द गरेर अथवा जबरजस्ती त्यहाँ चाहिँ अनदेखा गरेर चाहिँ हामीले फेरि त्यसलाई मनायौँ भने त्यो पुर्खाप्रतिको अन्याय हो, पुर्खाप्रतिको चाहिँ ज्यादती हो, पुर्खालाई चाहिँ अपमान गरिएको हो। र 1559 मा चाहिँ जो घले राजालाई काटियो, जो मानसिंह मगरहरूलाई चाहिँ मारियो, र जुन दिन चाहिँ हाम्रो राजनीतिक शक्ति त्यहाँदेखि चाहिँ घुम्यो, त्यो घुमेको कारणले गर्दाखेरि गोपाल गुरुङले भन्नुभएको कुरा एउटै मात्र के हो भन्दाखेरि यो चाहिँ हाम्रो दुर्दिनको दिन थियो। त्यसो भएकोले यो कुरालाई हामीले बहिष्कार गर्नुपर्छ। र आजदेखि चाहिँ यो आजको यो जुन कार्यक्रम भयो र यहाँ उपस्थित हुनुभयो, र यही कार्यक्रमबाट म यही उद्घोष गर्न चाहन्छु कि यो 2078 सालको दसैँ पनि पूर्ण रूपमा चाहिँ हामीले बहिष्कार है त। जय मङ्गल, जय मङ्गल।